रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। कोरोना महामारीका कारण प्रभावित उद्योग व्यवसायको अवस्था हेरी बैंक किस्ता तिर्ने समयावधि निर्धारण, कृषि ऋण लिएका ऋणीलाई कृषि क्रेडिट कार्ड उपलब्ध गराइने, विपन्न तथा न्यून आय भएका व्यक्तिले 15 लाख रुपियाँसम्म कर्जा पाउने। नेपालमा कोरोना संक्रमितलाई जितेर घर फर्कनेको संख्या उल्लेख्य। आज थप 101 जनामा संक्रमण पुष्टि, थप 1 जनाको मृत्यु। समुदाय स्तरमा संक्रमण नफैलिएको स्वास्थ्य मन्त्रालयको भनाई। गत आर्थिक वर्षमा लिएका अधिकांश लक्ष्य पूरा भएको दावी सरकारी तहबाट भए पनि अर्थतन्त्रमा तात्विक सुधार ल्याउन सरकार असफल रहेको विज्ञहरूको दावी। कछुवाको गतिमा रहेको अर्थतन्त्रका लागि कोरोना संक्रमण गतिलो बहाना। भारतमा समेत कोरोना भाइरस विरुद्धको भ्याक्सिनको मानिसमा परीक्षण सुरु। भारतमा संक्रमितको संख्या 10,01,000 नजिक। र डोम सिब्ले र बेन स्टोक्सले उल्लेख्य साझेदारी गरेपछि वेस्ट इन्डिज विरुद्धको दोस्रो टेस्ट क्रिकेटमा इङ्ल्यान्ड बलियो स्थितिमा सिब्लेको शतक। नमस्कार, कान्तिपुर डायरीबाट साथी इन्द्रलक्ष्मी अनि तेजेन्द्रको समाचार अब विस्तारमा। कोरोना महामारीका कारण प्रभावित उद्योग व्यवसायीले तिर्नुपर्ने बैंक किस्ताको समयावधि पौष मसान्तसम्म थपिएको छ। राष्ट्र बैंकले आज सार्वजनिक गरेको मौद्रिक नीति अनुसार कम प्रभावित, मध्यम प्रभावित र अति प्रभावित गरी वर्गीकरण गरी समयावधि थप गरिएको राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले जानकारी दिनुभयो। डिमान्ड लोन, क्याश क्रेडिट लगायतका अल्पकालीन प्रकृतिका चालु पुँजी कर्जाहरूलाई 2077 पुष मसान्तसम्म, कम मात्रामा प्रभावित भएको पेशा व्यवसायमा प्रभाव भएका कर्जाहरूको ब्याज रकमलाई 2077 पुष मसान्तसम्म, मध्यम रूपमा प्रभावित पेशा व्यवसायमा प्रभाव भएका कर्जाहरूको 2077 चैत मसान्तसम्म भुक्तानी गर्न सक्ने व्यवस्था मिलाइनेछ। अति प्रभावित पेशा व्यवसायमा प्रभाव भएका कर्जाको 2078 आषाढ मसान्तसम्म भुक्तानी गर्न सक्ने व्यवस्था मिलाइनेछ। पुनर्स्थापित समय लाग्ने पर्यटन क्षेत्र लगायतका अति प्रभावित उद्योग व्यवसायमा रहेको कर्जा भुक्तानीका लागि आवश्यकता अनुसार यस्तै बैंकका सक्ने व्यवस्था मिलाइनेछ। यस्तै बैंकका सबै शाखा कार्यालयले सहुलियत कर्जा अनिवार्य लगानी गर्नुपर्ने व्यवस्था गरिएको छ। वाणिज्य बैंकको एउटा शाखाले कम्तीमा 10 जनालाई र विकास बैंकको शाखाले कम्तीमा 5 जनालाई सहुलियत कर्जा लगानी गर्नुपर्नेछ। केन्द्रीय बैंकले कोरोना संक्रमण रहेसम्म एक बैंकको एटीएम प्रयोग गरी अर्को बैंकबाट रकम झिक्दा शुल्क नलाग्ने व्यवस्था समेत गरेको छ। मौद्रिक नीति मार्फत ठूला बैंकहरूको मर्जरलाई प्रोत्साहन गर्ने नीति केन्द्रीय बैंकले लिएको गभर्नर अधिकारीले जानकारी दिनुभयो। बैंक तथा वित्तीय संस्थाहरूको पुँजीको आधार दरिलो बनाई जोखिम वहन क्षमता सुदृढ तुल्याउन वाणिज्य बैंकहरू एक आपसमा गाभिने तथा प्राप्ति प्रक्रियालाई थप प्रोत्साहित गरिनेछ। मर्जरमा गए अनिवार्य नगद अनुपातमा 0.5% छुट दिने, वैधानिक तरलता अनुपातमा 1%ले छुट हुने र सञ्चालक समितिका सदस्यका कुलिङ पिरियड लागू नहुने लगायतका सुविधा दिने योजना रहेको अधिकारीको भनाइ छ। लघुवित्त वित्तीय संस्थाहरूले कर्जामा लिने ब्याजदरमा पनि राष्ट्र बैंकले अधिकतम सीमा तोकिदिएको छ। कर्जामा लघुवित्तले 15% भन्दा बढी ब्याज लिन नपाउने व्यवस्था गरिएको गभर्नर अधिकारीले बताउनुभयो। शेयर लगानीकर्ताले बैंकबाट शेयर धितोमा कर्जा लिँदा धितोको 70% सम्म लिन सक्ने राष्ट्र बैंकले जनाएको छ। यसअघि यस्तो सीमा 65% थियो। यो व्यवस्थाले शेयर बजारमा सकारात्मक प्रभाव पार्ने अनुमान गरिएको छ। यस्तै कृषि ऋण लिएका ऋणीलाई कृषि क्रेडिट कार्ड जारी गर्ने भएको छ। त्यसका लागि कृषि विकास बैंकले कृषि ऋण पत्र समेत जारी गर्ने गभर्नर अधिकारीले बताउनुभयो। कृषकलाई वित्तीय साधनको साथै कृषि सूचना तथा जानकारी उपलब्ध गराउन कृषि विकास बैंक मार्फत किसान क्रेडिट कार्डको व्यवस्था गरिनेछ। वाणिज्य बैंकले 2080 आषाढ मसान्तसम्म कुल कर्जा लगानीको न्यूनतम 15% कृषि क्षेत्रमा प्रवाह गर्नुपर्ने व्यवस्था गरिनेछ। विकास बैंकले आफ्नो कुल कर्जा लगानीको न्यूनतम 20% र वित्त कम्पनीले न्यूनतम 15% कर्जा कृषि, लघु, घरेलु तथा साना उद्यम, ऊर्जा र पर्यटन लगायतका तोकिएका क्षेत्रमा प्रवाह गर्नुपर्ने व्यवस्था गरिनेछ। यसबीच विपन्न तथा न्यून आय भएका व्यक्तिलाई 15 लाख रुपियाँसम्म कर्जा उपलब्ध गराउने मौद्रिक नीतिमा उल्लेख छ। साथै साना मझौला उद्योगलाई प्रोत्साहन गरिने, वाणिज्य बैंकहरूले ऊर्जा क्षेत्रमा कम्तीमा 10% लगानी गर्नुपर्ने र कुल कर्जाको 15% पुनर्कर्जा उपलब्ध गराउनुपर्ने, निजी आवास कर्जालाई 60% कर्जा उपलब्ध गराइने, बैंक वित्तबाट 3% विशेष पुनर्कर्जा तथा 5% पुनर्कर्जा दिइने लगायतका व्यवस्था पनि मौद्रिक नीतिमा उल्लेख गरिएको छ। यसैबीच आर्थिक वर्ष 2076-77 को 11 महिनामा औसत उपभोक्ता मुद्रास्फीति 6.28% कायम भएको राष्ट्र बैंकले उल्लेख गरेको छ। बैंक तथा वित्तीय संस्थाहरूले ऋण दिँदा लिने सेवा शुल्कमा राष्ट्र बैंकले कडाई गरिदिएको छ। आज सार्वजनिक मौद्रिक नीति अनुसार विभिन्न सीमा लगायत त्यो भन्दा बढी सेवा शुल्क लिन नपाउने भएको हो। नीतिमा उल्लेख भए अनुसार वाणिज्य बैंकहरूले कर्जा स्वीकृत दिँदा 0.75% भन्दा बढी सेवा शुल्क लिन पाउने छैनन्। विकास बैंकले 1% सम्म
सेवा शुल्क लिन पाउनेछन्। लघु वित्तीय संस्थाले बढीमा 1.5% मात्रै शुल्क लिन पाउने व्यवस्था थियो। हाल बैंक तथा वित्तीय संस्था अनुसार फरक शुल्क लिने व्यवस्था थियो। हाल वाणिज्य बैंकले नै 1.5% शुल्क लिने गरेका थिए। नेपालमा कोरोना भाइरस संक्रमित मध्ये 11,534 जना उपचारपछि घर फर्किएका छन्। यो कुल संक्रमितको 66.12% रहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। विभिन्न जिल्लामा उपचार गराएर आज एकै दिन 285 जना डिस्चार्ज भएका छन्। गत सोमबार एकै दिन 1,705 जना उपचारपछि घर फर्किएका थिए। पछिल्लो 24 घण्टामा 101 जना नयाँ संक्रमित थपिएका छन्। यसअघि नेपालमा कोभिड-19 बाट संक्रमित हुनेको संख्या 17,445 पुगेको छ। नियमित प्रेस ब्रिफिङमा मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमले काठमाडौँ उपत्यकामा कोरोना संक्रमण समुदाय स्तरमा पुगि नसकेको जिकिर गर्नुभयो। काठमाडौँमा समुदाय स्तरमा कोरोना संक्रमण देखिएको छैन भन्ने तथ्यलाई प्रष्ट पारेको छ। त्यस्तै अन्य विभिन्न तथ्य र प्रमाणहरूले समेत समुदाय स्तरमा संक्रमण छ भन्ने कुरालाई कहीँ कतै सहयोग गरेको पाइएको छैन। तर समुदाय स्तरको परीक्षणको क्रममा जम्मा 3 जना पोजिटिभ भएको, जसमध्ये 2 जना विदेशबाट आउनु भएको र 1 जना ब्युटी पार्लर व्यवसायमा संलग्न हुनुभएको पाइएको छ। बन्दाबन्दीको अवस्थामा पनि सार्वजनिक स्थलहरूमा भिडभाड बढेको भन्दै कोरोनाको जोखिम बढ्न सक्नेतर्फ प्रवक्ता गौतमले चिन्ता व्यक्त गर्नुभयो। सर्वसाधारणमा बन्दाबन्दी खुलेको भान परेकाले यसको जोखिम अझै बढेको उहाँको भनाइ छ। संक्रमणको संख्या घट्दै गए पनि कोरोनाको जोखिम नघटेकाले सार्वजनिक स्थलमा भिडभाड नगर्न उहाँले आह्वान गर्नुभयो। यसैबीच सप्तरीको राजविराज नगरपालिका 73 वर्षीय पुरुषको आज मृत्यु भइसके। कोरोनाका कारण नेपालमा मृत्यु हुनेको संख्या 40 पुगेको छ। उनी मुटु रोगी रहेको र खोकी, ज्वरो, श्वास प्रश्वासमा समस्या आएपछि धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भर्ना गरी उपचाररत थिए। पटकको छलफलमा पनि अध्यक्षद्वय बीच सहमति हुन नसकेपछि सत्तारूढ नेकपाको स्थायी कमिटी बैठक पुनः स्थगित भएको छ। बिहान 11 बजेका लागि बोलाइएको बैठक 2 अध्यक्ष बीच वार्ता जारी रहेको भन्दै अपराह्न 3 बजेका लागि सारिए पनि निष्कर्ष निस्कन नसकेपछि बैठक 2 दिनपछि धकेलिएको हो। अब बैठक आइतबार अपराह्न 3 बजेका लागि बोलाइएको छ। आन्तरिक विवाद मिलाउन भन्दै नेकपाका शीर्ष नेताहरू पटक छलफलमा जुटे पनि निष्कर्षमा पुग्न भने सकेका छैनन्। अध्यक्षद्वय बीच सहमति हुन नसकेपछि स्थायी कमिटी बैठक असार 18 गते यता पटक बोलाइए पनि बस्न भने सकेको छैन। अध्यक्षद्वय बीच आज भएको छलफलले भोलि अपराह्न 3 बजे सचिवालय बैठक बोलाउने निष्कर्ष निकालेको छ। सचिवालय बैठकबारे जानकारी आए पनि एजेन्डाबारे थाहा नभएको वरिष्ठ नेता झलनाथ खनालले जानकारी दिनुभयो। अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल बीच आज पनि छलफल भएको छ। यद्यपि दुवै पक्ष आफ्ना अडानमा अडिग छन्। हिजो पनि ओली, दाहाल र वरिष्ठ नेता माधव कुमार नेपाल बीच छलफल भएको थियो। यसैबीच पार्टी एकीकरण कायम राख्न माग गर्दै राष्ट्रिय सभा र प्रतिनिधि सभाका सांसदहरूले संकलन गरेको हस्ताक्षर केही दिनमै नेतृत्वलाई बुझाउने तयारी गरेका छन्। पार्टीलाई विधि र पद्धतिमा चलाउन तथा फुटको दिशामा जानबाट रोक्न भन्दै उनीहरूले हस्ताक्षर संकलन अभियान चलाएका थिए। अधिकांश सांसद अहिले जिल्लामा रहेकाले अभियान केही प्रभावित भएको सिन्धुलीका सांसद गणेश पहाडीले जानकारी दिनुभयो। यद्यपि अबको केही दिनमा हस्ताक्षर नेतृत्वलाई बुझाउने तयारी रहेको उहाँको भनाइ छ। भारतको बनारस स्थित पशुपति मन्दिरमा प्रधानमन्त्री केपी शर्मा ओलीको मानमर्दन हुने गरी पोस्टर टाँसिएको विषयमा दिल्ली स्थित नेपाली दूतावासले चासो देखाएको छ। प्रधानमन्त्री ओलीले भगवान राम र अयोध्याका बारेमा दिएको अभिव्यक्तिको विरोधमा अस्ति बुधबार बनारसको ललिता घाटमा रहेको पशुपतिनाथ मन्दिरमा प्रधानमन्त्री ओलीको विरोधमा पोस्टर टाँसिएको थियो। हिन्दूवादी संगठन विश्व हिन्दू सेना नाममा टाँसिएका ती पोस्टरहरूमा ओलीको विरोध गर्दै अयोध्याका सम्बन्धमा गरेको टिप्पणी फिर्ता नलिए त्यसको परिणाम भारतमा रहेका नेपालीहरूले बेहोर्नु पर्ने चेतावनी दिएको थियो। सो विषयमा भारतका लागि नेपाली राजदूत निलाम्बर आचार्यले उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथसँग आज टेलिफोन कुराकानी गर्नुभएको छ। मुख्यमन्त्री आदित्यनाथले घटनालाई गम्भीरतापूर्वक लिँदै आवश्यक कारवाही गर्ने प्रतिबद्धता जनाउनु भएको राजदूत आचार्यले बताउनुभयो।
अख्तियार दुरूपयोग अनुसन्धान आयोगले गत आर्थिक वर्षमा 441 वटा भ्रष्टाचार सम्बन्धी मुद्दा दायर गरेको जनाएको छ। अघिल्लो आर्थिक वर्षमा आयोगले 351 वटा मुद्दा दायर गरेको थियो। आयोगले सबैभन्दा बढी घुस लिएको आरोपमा 206 विरुद्ध आरोप पत्र दायर गरेको हो। यस्तै नक्कली प्रमाणपत्र 85, सार्वजनिक सम्पत्तिको नोक्सानी 74, गैरकानूनी लाभ हानि 36, गैरकानूनी सम्पत्ति आर्जन 18, राजस्व हिनामिना 12 र 10 वटा विविध विषयका मुद्दा छन्। 441 मध्ये 28 वटा मुद्दाको बिगो 1 करोड भन्दा माथि रहेको अख्तियारले जनाएको छ। ती मुद्दामा 6 जना विशिष्ट श्रेणीका राष्ट्र सेवक कर्मचारी सहित 1196 जनालाई प्रतिवादी बनाइएको आयोगले जनाएको छ। आयोगमा आर्थिक वर्ष 2076-77 मा 24890 उजुरी दर्ता भएको थियो। तीमध्ये 16586 वटा उजुरी फर्सेट भएको र 1114 को विस्तृत अनुसन्धान भइरहेको आयोगले जनाएको छ। अघिल्लो आर्थिक वर्ष आयोगमा 24085 वटा उजुरी दर्ता भएकोमा 15527 फर्सेट भएका थिए। यसै बीचमा 3 दशक अवधिमा गत आर्थिक वर्ष सबैभन्दा बढी मुद्दा दायर भएको आयोगका प्रवक्ता प्रदीप कुमार कोइरालाले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। गत आर्थिक वर्षमा लिएका अधिकांश लक्ष्य पूरा गरेको दावी सरकारले गरे पनि विज्ञहरूले भने अर्थतन्त्रमा तात्विक सुधार ल्याउन सरकार असफल रहेको बताएका छन्। अर्धवार्षिक समीक्षा र कोरोना संक्रमण पछिको अवस्थामा गरेर सरकारले 2 पटक संशोधन गरेको आर्थिक वर्ष 2076-77 को बजेटका कतिपय लक्ष्य पूरा भएको दावी अर्थ मन्त्रालयले गरेको छ। तर आर्थिक समृद्धिको नारा बोकेर हिँडेको सरकारले लगातार 3 वर्षसम्म बजेट ल्याउने मौका पाए पनि अर्थतन्त्रलाई सकारात्मक दिशामा डोर्याउन असफल भएको विज्ञहरू बताउँछन्। गत आर्थिक वर्षमा पुँजीगततर्फ जम्मा 47% अर्थात 1,91,76,91,000 रुपियाँ खर्च भयो। राजस्व संकलन समेत संशोधित अनुमानको 74.4%, 8,27,00,000,000 मात्र भएको छ। लकडाउनका कारण विकास निर्माणका काम ठप्प हुँदा खर्च र राजस्व संकलन बढाउन नसकिएको दावी सरकारले गरे पनि कोरोना कहर शुरू हुनु अघि पनि नेपालको अर्थतन्त्रले सकारात्मक लय समाउन सकेको थिएन। वित्तीय लक्ष्य राख्ने तर कार्यान्वयनको प्रभावकारी बाटो पहिल्याउन नसक्दा गत आर्थिक वर्षमा बजेट कार्यान्वयन सन्तोषजनक नभएको अर्थविद केशव आचार्य बताउनुहुन्छ। सरकारले राज्यले पुँजीगत खर्च राम्रोसँग गर्न नसक्ने, गरे पनि एकैचोटि आएर असारमा मात्रै गर्ने, पहिले गरेको कामको भुक्तानी पनि असारमा आएर दिने, जति लक्ष्य निर्धारण गरेको थियो पुँजीगत खर्च त आधा पनि भएन भन्दाखेरि तात्विक अन्तर चाहिँ केही पनि भएन। स्थिर सरकार, एक दलको सरकार, एब्सोल्युट बहुमतको सरकार हुँदाखेरि पनि अब त्यस्तो भएपछि मन्त्रालयहरू बीचमा समन्वयको समस्या पनि हुनु नपर्ने, त्यति गर्दाखेरि पनि त्यो चाहिँ हामीले पटक्कै सुधार गर्न सकेनौं। बजेट कार्यान्वयन गर्ने पुरानै प्रवृत्तिका कारण अर्थतन्त्र कसुवा गतिमा चलिरहेका बेला कोरोना संक्रमण सरकारका लागि गतिलो बहाना बनेको छ। तर कोरोनालाई देखाएर सरकार पन्छन नमिल्ने अर्थविद डाक्टर रेशम थापा बताउनुहुन्छ। 4 क्वार्टर मध्ये 1 क्वार्टर त हामीले माने कोरोनाले हामीलाई चाहिँ अप्ठ्यारो पार्यो, अर्थतन्त्रको प्यारामिटरहरू राम्रो देखिएन, अथवा जीडीपी राम्रो देखिएन, इम्प्लोयमेन्टदेखि लिएर राजस्वहरूमा पनि राम्रो सुधार देखिएन भन्न सकिएला। तर अगाडिको 3टा क्वार्टर अर्थतन्त्रको हिसाब किताब गरेर हेर्दाखेरि चाहिँ केही न केही अर्थतन्त्रका सुधारमुखी नदेखिएको होइन। तर मेजर कुरा के रह्यो भन्दा गएको अर्थतन्त्रको कन्फ्युजन भनौँ, यो नीति र ओभरअल प्लानको लागि पनि यही बेलामा काम भइरहेको थियो। सरकारले नयाँ नीति तथा कार्यक्रम पनि ल्यायो र त्यसपछि जुन त्यसलाई 1 वर्षीय योजना भनिन्छ त्यसलाई बजेट भनेर ल्यायो, तिनीहरू बीच तारतम्यता देखिन्थेन। त्यो कारणले कन्फ्युजन रह्यो। नेपालमा विकास तथा समग्र अर्थतन्त्र नै खर्च प्रणालीमा आधारित छ। यो मान्यता आफैमा उत्तम त होइन नै, तर यही मान्यतामा पनि सरकार खरो उत्रन सकेको छैन। मुलुकको राज्य प्रणाली अनुसार बजेट निर्माण र कार्यान्वयन गर्न नसक्दा मुलुकको अर्थतन्त्रमा अपेक्षित सुधार नआएको अर्का अर्थविद अचित वागले बताउनुहुन्छ। यो बजेट निर्माण चाहिँ पूर्णतः संघीय सिद्धान्त र संघीय भावना अनुसार हुनुपर्थ्यो। त्यसमा संघीय सरकारले कतै न कतै कम्प्रोमाइज गर्यो। अब धेरै कालसम्म वित्त आयोग बनेन, उसले सूत्र दिन सकेन। त्यसपछि स्थानीय तहको कस्तो खालको बजेट निर्माणको कस्तो क्षमता हुन्छ, प्रदेशको संघीय भावना अनुसार आफ्नो स्वतन्त्र बजेट निर्माणको कस्तो क्षमता हुन्छ, संघले त्यसलाई कसरी सघाउने भन्ने यो पहिलो कुरा संघीय भावना अनुसारको कुरा भएन। दोस्रो कुरा चाहिँ नि परम्परागत हाम्रो बजेट निर्माण र बजेट खर्च गर्ने कुराका संस्थागत कमजोरीहरू छन्। बजेट खर्च गर्न सक्ने क्षमता दीर्घकालीन रोगको शिकार भएको छ। चालू आर्थिक वर्षको समेत गरी लगातार 3 पटकसम्म बजेट ल्याउने सौभाग्य पाएका विज्ञ अर्थमन्त्रीले ल्याएको बजेट पनि प्रभावकारी र परिणाममुखी नभएकाले जनतामा चरम निराशा उत्पन्न भइसकेको छ।
अर्थमन्त्रीलाई पुराना गलत तथा असफल भएका नीति तथा कार्यक्रमलाई हटाउँदै नयाँ योजनाहरू ल्याउने राम्रो अवसर प्राप्त भए पनि त्यसलाई सदुपयोग गर्न असफल भएको अर्थविद थापा बताउनुहुन्छ। मन्त्री अथवा सचिवज्यूहरूले पनि कहीँ न कहीँ आफ्नो विज्ञतामा ओभर कन्फिडेन्ट भएको हो कि जस्तो लाग्छ मलाई। मैले अर्थमन्त्रीको नामै लिएर भने नलेज हुँदैमा विजडम हुन्छ भन्ने भएन। त्यो विजडम र नलेज बीच जे फरक छ त्यो नै अहिलेको ओभरअल आर्थिक नेतृत्वको समस्या हो कि जस्तो मलाई लाग्छ। त्यसको मूल्य चाहिँ हामीले गत वर्षको अथवा गत 2 वर्षको अर्थतन्त्रको जुन बजेट कार्यक्रमहरू र स्रोतहरू बीचको जुन परिचालन र ठिक परिचालन बीच चाहिँ तारतम्यता देखिएन, त्यसको मूल्य त तपाईँ हामी सबैले चुकायौं। आर्थिक वर्षको अन्त्यतिर मात्रै खर्च बढी गर्ने प्रवृत्तिले यो वर्ष पनि निरन्तरता पाउँदा बजेट कार्यान्वयन प्रभावकारी हुन नसकेको हो। सरकारले बजेट कार्यान्वयनका क्रममा केन्द्रीकृत योजना ल्याउन नसकेको दुष्परिणाम पनि अर्थतन्त्रले खेपिरहेको छ। यस्तै समस्याका कारण अर्थतन्त्रले लय समाउन नसकिरहेको अवस्थामा कोरोनाको असर चालु आर्थिक वर्षमा थप पर्ने देखिन्छ। अर्थतन्त्रमा सुधारका लागि चालु आर्थिक वर्षको बजेटको समीक्षा गर्दै खर्च नहुने क्षेत्रका ठूला बजेट एकीकृत गरी कोरोना कहरले थिलो थिलो भएको अर्थतन्त्रलाई टेवा पुग्ने ठाउँमा खर्च गर्न जरुरी छ। रेडियो कान्तिपुरका लागि प्रतीक्षा खनाल। कान्तिपुर सविस्तार। कोरोना महामारी पछिको आर्थिक गतिविधिलाई अघि बढाउन विश्व ब्याङ्कले 45 करोड़ अमेरिकी डलर अर्थात करिब 54 अर्ब बराबरको आर्थिक सहयोग गर्ने भएको छ। काठमाडौँमा आज भएको सम्झौतामा सरकारका तर्फबाट अर्थ सचिव शिशिर कुमार ढुङ्गाना र विश्व ब्याङ्कका तर्फबाट मालदिव्स, नेपाल र श्रीलङ्काका लागि विश्व ब्याङ्कका राष्ट्रिय निर्देशक फारिस हादाद जार्भोसले हस्ताक्षर गरेका थिए। हस्ताक्षरपछि जारी संयुक्त विज्ञप्तिमा भनिएको छ, राष्ट्रिय सड़क सुरक्षा परिषद तथा सड़क विभागको संस्थागत सुदृढीकरण लगायत रणनैतिक सड़क सञ्जाल भित्रका उच्च चाप रहेका अन्य सड़कहरूको अद्यावधिक मर्मत गर्नमा समेत यो आयोजनाले सहयोग गर्नेछ। बागमती प्रदेश सरकारले संघीय सरकारको सिको गर्दै एकमुष्टमा 34वटा कानून संशोधन गर्न खोजेको भन्दै प्रदेश सांसदले विरोध गरेका छन्। प्रदेश सभाको आजको बैठकमा बागमती प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री शालिग्राम जमकट्टेलले पेश गरेको केही प्रदेश ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथिको सैद्धान्तिक छलफलका क्रममा सांसदहरूले आवश्यक छलफल नपुग्ने भन्दै विरोध जनाएका हुन्। 34वटा कानूनको एकमुष्ट रूपमा संशोधन आएको भन्दै सांसदहरूले अलग अलग कानूनको अलग अलग संशोधन हुनुपर्नेमा जोड़ दिएका थिए। जवाफमा मन्त्री जमकट्टेलले एकमुष्ट रूपमा संशोधन गर्ने विषय संघीय संसदमा अभ्यासमा रहेको र आफूले सोही अनुसार गरेको उल्लेख गर्नुभयो। कोरोना महामारीका कारण संस्थागत विद्यालय सञ्चालन व्यवस्थापनमा देखिएको समस्या समाधानका लागि सरकारले पहल गर्ने भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव सञ्जय शर्माले विद्यालय खुला गर्ने, अभिलेखीकरण गर्ने, शुल्क व्यवस्थापन र सहुलियत ऋण दिने विषयमा सीसीएमसीमा प्रस्ताव पेश गरिसकेको बताउनुभयो। तत्काल शुल्क नलिन र विद्यार्थी भर्ना नगर्न सरकारले निर्देशन गरेपछि निजी विद्यालयका सञ्चालकहरू चिडिएका हुन्। विद्यालय स्तरको सर्वाधिकार स्थायी तहलाई दिइसकेकाले यस विषयमा मन्त्रालयले निर्देशिका तयार गरेर सुल्झाउने तयारी गरेको पनि सचिव शर्माले जानकारी दिनुभयो। पहिरोमा परे कास्कीको माछापुछ्रे गाउँपालिका 8 खोरको मुखमा एकै परिवारका 3 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा 16 वर्षीय कुशल विक र 14 वर्षीय समीर विक तथा 16 वर्षीय रोजिना विक छन्। यस्तै सिन्धुपाल्चोकको भोटेकोसी गाउँपालिका 4 फुलपिङ कट्टीको पहिरोमा बेपत्ता भएका मध्ये एकजनाको शव भेटिएको छ। खोज्ने क्रममा आज दिउँसो 14 वर्षकी छिरिङ वाङवो शेर्पाको शव फेला परेको हो। अझै 2 जना बेपत्ता छन्। यसैबीच सङ्खुवासभाको सिलिचोङ गाउँपालिका 1 को बेसिन्दामा गएको पहिरोमा परि हराइरहेका 11 जनाको अवस्था 6 दिन बितिसक्दा पनि पत्तो लाग्न सकेको छैन। ठगी गरेको आरोपमा प्रहरीले झापाको दमक नगरपालिका 7 का चन्दन जिन्दललाई पक्राउ गरेको छ। झापा, बारा, पर्सा र सर्लाहीमा 22 जनाबाट 7 करोड़ 81 लाख 82 हजार रुपियाँ ठगी गरेको उजुरीपछि महानगरी अपराध महाशाखाबाट खटिएको टोलीले उनलाई भक्तपुरको गट्ठाघरबाट पक्राउ गरेको हो। अब केही समाचार संक्षेपमा। निर्वाचन आयोगले जनता समाजवादी पार्टी दर्ता भएको आधिकारिक जानकारी संघीय संसद सचिवालयलाई गराएको छ। आयोगले गत आइतबार सो पार्टीलाई औपचारिक मान्यता दिएको थियो। पाल्पाको तानसेन नगरपालिका 8 गौडे पुल नजिकै बिहान खसेको पहिरो पन्छाएपछि सिद्धार्थ राजमार्गमा यातायात चल्न थालेका छन्। माथिल्लो भागबाट निरन्तर ढुङ्गासहित खसेको पहिरो हटाइए पनि जोखिम भने कायमै छ। प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीले उच्च व्यावसायिकता, पारदर्शिता र सामूहिक नेतृत्वलाई आत्मसात गर्दै अघि बढ्ने नेपाल प्रहरी अस्पताल
अस्पतालमा कार्यरत कर्मचारीहरूलाई निर्देशन दिनुभएको छ। नेपाली कंग्रेसका नेता एवं पूर्व सांसद 83 वर्षीय दीपक गुरुङको उपचारका क्रममा आज दिउँसो काठमाडौँको थापाथली स्थित नर्विक अस्पतालमा निधन भएको छ। र मोरङको केराबारी गाउँपालिकाका अध्यक्ष रोहित बहादुर कार्कीमाथि कार्यकक्षमा खुकुरी प्रहार भएको छ। विराटनगरमा उपचार गराइरहेका उनको टाउकोमा गहिरो चोट छ। पटके कर उठाउने ठेक्काको विषयमा विवाद भएपछि भुवन ठकुरीले कार्कीमाथि खुकुरी प्रहार गरेका थिए। कान्तिपुर डायरीमा अब लमजुङ डायरीको पालो। लमजुङ डायरीबाट आश गुरुङको नमस्कार। लमजुङमा आजदेखि झाडा पखाला विरुद्धको रोटा खोप अभियान सुरु भएको छ। बच्चा जन्मेको 6 हप्तामा पहिलो मात्रा र 10 हप्तामा दोस्रो मात्रा दिइने गरी रोटा भाइरस विरुद्धको खोप दिन सुरु गरिएको स्वास्थ्य कार्यालय लमजुङले जनाएको छ। नेपालमा पहिलो पटक अघिल्लो आर्थिक वर्षबाट झाडा पखाला विरुद्धको रोटा खोप सुरु भए पनि लमजुङमा पनि चालु आर्थिक वर्षको सुरुवातदेखि अभियान थालिएको हो। निजी तथा आवासीय विद्यालय प्याप्सन लमजुङले पठन पाठन सुरु गर्ने वातावरण मिलाइदिन स्थानीय तह र प्रशासनसँग माग गरेका छन्। उनीहरूले जिल्ला प्रशासन कार्यालय र लमजुङका हरेक स्थानीय तहमा 7 बुँदे ध्यानाकर्षण पत्र बुझाउँदै पठन पाठन सुरु गर्न माग गरेका हुन्। अध्यक्ष मेनबहादुर घलेले हस्ताक्षर गरेको ध्यानाकर्षण पत्रलाई लमजुङका 8वटै स्थानीय तहमा बुझाइएको उपाध्यक्ष ईश्वर पौडेलले बताउनुभयो। विद्यार्थीको पठन पाठन सुचारू गर्न नयाँ विद्यार्थी भर्ना, अध्ययनरत विद्यार्थीको अभिलेखीकरण गरी पाठ्यपुस्तक लगायत शिक्षण सामग्रीको व्यवस्था गर्ने वातावरण यथाशीघ्र गराउन माग गरिएको छ। दोर्दी गाउँपालिकाले पालिकाभित्रका आरन व्यवसायलाई आधुनिक उपकरण वितरण गरेको छ। परम्परादेखि आरन व्यवसाय सञ्चालन गरेर जीविकोपार्जन गर्दै आएका 9वटै ओडाका एक जनालाई गाउँपालिकाले वेल्डिङ मेसिन, ग्राइन्डर, घन, रेती लगायतका आरनका उपकरण वितरण गरेको हो। दोर्दी गाउँपालिका कृषि शाखा प्रमुख गोविन्दराज सेडाईका अनुसार प्रति व्यवसायीलाई ढुवानी सहित 30,000 रुपियाँ मूल्य बराबरको 2,70,000 को उपकरण निशुल्क वितरण गरिएको हो। लमजुङमा आज एकै दिन 22 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै लमजुङमा कोरोना संक्रमितको संख्या 86 पुगेको छ। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको परीक्षणमा हालसम्म एकै दिन सबैभन्दा धेरै 22 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। लमजुङमा 86 संक्रमित मध्ये 44 जना स्वास्थ्य लाभ गरी घर फर्किसकेका छन्। हवस् त लमजुङ डायरी आजलाई यति नै। आश गुरुङ बिदा हुन्छु। नमस्कार। लमजुङ डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक समाचार। प्रदेशमा सरकारको बजेट खर्च उत्साहजनक देखिएको छ। प्रदेश सरकारले गत आर्थिक वर्ष 36 अर्ब 41 करोड 68 लाख रुपियाँ बराबरको बजेट ल्याएको थियो। त्यसमध्ये 25 अर्ब 52 करोड 92 लाख 29,524 रुपियाँ खर्च भएको छ। प्रतिशतका हिसाबले कुल बजेटमध्ये 70.10% खर्च भएको प्रदेशको कोष तथा लेखा नियन्त्रण कार्यालयले जनाएको छ। गत वर्ष पुँजीगत तथा विकास बजेटतर्फ 18 अर्ब 57 करोड 64 लाख 79,000 रुपियाँ विनियोजन गरिएको थियो। त्यसमा 14 अर्ब 72 करोड 88 लाख 56 हजार रुपियाँ खर्च भएको थियो। प्रदेश सरकारले चालुतर्फ 17 अर्ब 84 करोड 3 लाख 21 हजार रुपियाँ विनियोजन गरेको थियो। त्यसमध्ये 60.54% खर्च भएको छ। प्रदेशमा सबैभन्दा धेरै भौतिक पूर्वाधार विकास मन्त्रालयले 83.18% बजेट खर्च गरेको छ भने सबैभन्दा कम आन्तरिक मामिला तथा कानून मन्त्रालयले 32.99% खर्च गरेको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। भारतमा कोरोना भाइरस विरुद्धको भ्याक्सिनको परीक्षण मानवमा सुरु गरिएको छ। हरियाणाका स्वास्थ्य मन्त्री अनिल विजले आफ्नो ट्विटर ह्यान्डल मार्फत भारतमा तयार भइरहेको कोरोना भ्याक्सिनको मानिसमा परीक्षण सुरु भएको जानकारी दिनुभएको हो। भारत बायोटेक कम्पनीले विकास गरेको सो भ्याक्सिनलाई यसअघि मुसा र खरायोमा परीक्षण गरिएको थियो। सो परीक्षण सफल भएको दाबीसहित भारतले मानिसमा परीक्षण सुरु गरेको हो। स्वास्थ्य मन्त्री विजले यो भ्याक्सिन दिएका मानिसहरूमा अहिलेसम्म नकारात्मक प्रभाव नपरेको उल्लेख गर्नुभएको छ। यसैबीच भारतमा कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 34,956 जना संक्रमित भएका छन्। हालसम्म त्यहाँ 10,09,406 जना कुल संक्रमित पुगेका छन्। संक्रमणकै कारण 25,664 जनाको ज्यान गइसकेको छ। अब खेल समाचार। डोम सिब्ली र बेन स्टोक्सले तेस्रो विकेटका लागि उल्लेख्य साझेदारी गरेपछि वेस्ट इन्डिज विरुद्धको दोस्रो टेस्ट क्रिकेटमा इङ्ल्यान्ड बलियो स्थितिमा पुगेको छ। 81 रनमा 3 विकेट गुमाएको स्थिति सम्हाल्दै सिब्ले र स्टोक्सले तेस्रो विकेटका लागि उल्लेख्य साझेदारी गरेका हुन्। यो खबर तयार पार्दासम्म इङ्ल्यान्डले 3 विकेटको क्षतिमा 294 रन बनाएको छ। स्टोक्स 114 र सिब्ले 116 रनमा क्रिजमा रहेका छन्। उनीहरूले तेस्रो विकेटका लागि 213 रनको साझेदारी गरिसकेका छन्। आइसिसी वर्ल्ड टेस्ट च्याम्पियनसिप अन्तर्गत इङ्ल्यान्ड विरुद्धको 3 म्याचको सिरिजमा क्यारिबियन टोली 1-0 ले अघि छ।
अमेरिकन ओलम्पिक धाविका डिजाहा स्टिभन्समाथि 1.5 वर्षको प्रतिबन्ध लागेको छ। एन्टी डोपिङ परीक्षण नगरेका कारण 25 वर्षीय स्टिभन्सलाई सो प्रतिबन्ध लगाइएको हो। उनको प्रतिबन्ध सन् 2021 को अगस्त 16 सम्म रहनेछ। 18 महिनाको यो प्रतिबन्धसँगै उनले टोकियो ओलम्पिक गुमाउने भएकी छन्। 200 मिटरको दौडमा विभिन्न कीर्तिमानी बनाएकी उनले प्रतिबन्ध विरुद्ध अपिल गर्न पाउनेछिन्। स्टिभन्सले सन् 2019 को फेब्रुअरी, अगस्त र नोभेम्बरमा एन्टी डोपिङ टेस्ट नगरेपछि सो प्रतिबन्ध लगाइएको हो। जाँदा जाँदै अहिलेसम्मका प्रमुख प्रसङ्गहरू फेरि एकपटक। कोरोना महामारीका कारण प्रभावित उद्योग व्यवसायको अवस्था हेरी बैंक किस्ता तिर्ने समयावधि निर्धारण, कृषि ऋण लिएका ऋणीलाई कृषि क्रेडिट कार्ड उपलब्ध गराइने, विपन्न तथा न्यून आय भएका व्यक्तिले 15 लाख रुपियाँसम्म कर्जा पाउने। नेपालमा कोरोना संक्रमणलाई जितेर घर फर्कनेको संख्या उल्लेख्य। आज थप 101 जनामा संक्रमण पुष्टि, थप 1 जनाको मृत्यु। समुदाय स्तरमा संक्रमण नफैलिएको स्वास्थ्य मन्त्रालयको भनाई। गत आर्थिक वर्षमा लिएका अधिकांश लक्ष्य पूरा भएको दावी सरकारी तहबाट भए पनि अर्थतन्त्रमा तात्विक सुधार ल्याउन सरकार असफल रहेको विज्ञहरूको भनाई। कछुवाको गतिमा रहेको अर्थतन्त्रका लागि कोरोना संक्रमण गतिलो बहाना। भारतमा समेत कोरोना भाइरस विरुद्धको भ्याक्सिनको मानिसमा परीक्षण सुरु। भारतमा संक्रमितको संख्या 10,01,000 नजिक। र टोम सिब्ले र बेन स्टोक्सले उल्लेख्य साझेदारी गरेपछि वेस्ट इन्डिज विरुद्धको दोस्रो टेस्ट क्रिकेटमा इङ्ल्यान्ड बलियो स्थितिमा। सिब्ले र स्टोकको शतक। हस्त कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। इन्द्रलक्ष्मी र तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार।